सम्पूर्ण सर्वजनालाई आजको हाम्रो 55औं दिनको कार्यक्रममा औपचारिक नमस्कार। हामी त अब लगभग केही दिन मात्रै बाँकी छन् हाम्रो यो लामो बसाइ सकिनलाई। सिक्न साँच्चै निकै धैर्यता र निकै खालको जाँगर चाहिन्छ भन्ने कुरा पनि हाम्रो सहभागी सङ्ख्याहरू जुन सुरुमा हामी 130-40 जनासम्म जोड्यौँ सुरुमा, पछि छोड्दै आउनुभयो। अहिले हामी 80-85 देखि 90 सम्ममा छौँ। हुन त केही व्यवहारिक समस्या पनि हुन्छन् होला। ठिकै छ, उहाँलाई हाम्रो भिडियो पनि हामीले अनलाइनमा राख्ने गरेकै छौँ। हामीले भिडियो जुन अभिलेख गरेर राखेका छौँ युट्युबमा, त्यो त पक्कै पनि कहिले पनि नासिएर जाँदैन। जतिखेर पनि जहिलेसुकै त्यसलाई हेरेर आफूले बिर्सेका कुराहरू रिकभर गर्न सक्नुहुन्छ। हस्, धेरै भूमिका नबाधिकन आजको 55औं दिनको कार्यक्रमलाई अघि बढाइदिनु हुन सहजकर्ता लालु चौधरी सरलाई यो प्लेटफर्म हस्तान्तरण गर्छु। धन्यवाद राजकुमार सर र उपस्थित सम्पूर्ण सहजकर्ता मित्रहरू तथा सहभागी मित्रहरूमा मेरो सन्ध्याकालीन नमस्कार। र आज हामी 55औं दिनमा छौँ। प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि 60 दिने अनलाइन आइसिटी सहजीकरण कार्यक्रमको आज हामी 55औं दिनमा रहेका छौँ। आयोजक शिक्षा युवा तथा खेलकुद शाखा बरा क्षेत्र नगरपालिका प्रदेश नम्बर 1 र म सहजकर्ता लालु चौधरी, शिक्षक श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बरा क्षेत्र 5 कालाबन्जार सुनसरी। र आज हामीले केही नयाँ विषयवस्तु पनि लिएर आएका छौँ। त्यसो त हामीले धेरै विषयवस्तु पढिसकेका छौँ र हामी अन्तिम एक्सेलको पनि अन्तिममा छौँ। यसको अर्थ हामीले सबै विषयवस्तु पढिसकेका हो भन्न चाहिँ भन्दिनँ म। धेरै विषयवस्तुहरू छन् र हाम्रो यो समयको निर्धारित समय अथवा मैले पाएको उपलब्ध यो समयमा चाहिँ मैले केही विषयवस्तुहरू समेटे र अझै पनि धेरै विषयवस्तुहरू छन्, हामीले खोज्नुपर्ने हुन्छ र बाँकी विषयवस्तु हामी एडभान्समा पढ्ने नै छौँ। र आज एक्सेलको 9औं दिन 2078 साल मङ्सिर 22 गते र हाम्रा विषयवस्तुहरू आजका विषयवस्तु रहेका छन्। काउन्ट एफ्स, एउटा काउन्ट एफ्स, अर्को कन्क्याटनेट र अर्को टेक्स्ट टु कलम्स भनेर तीनटा विषयवस्तु सानो वस्तुहरू मैले छानेको छु। काउन्ट एफ्स भन्ने फङ्सनबाट हामी हाम्रा विद्यालयमा भएका अथवा हाम्रो कक्षा कोठामा भएका विद्यार्थी सङ्ख्या गर्न सक्दछौँ। कन्क्याटनेट भन्ने अर्को एउटा फङ्सन छ जसले 2 वा 2 भन्दा बढी कोलममा रहेका कन्टेन्टहरूलाई, टेक्स्टहरूलाई हामी जोड्न सक्दछौँ। भने त्यसको विपरीत अर्को टेक्स्ट टु कलम्स भन्ने छ। टेक्स्ट टु कलम्सले चाहिँ एउटै कोलममा भएका धेरै विषयवस्तुलाई, धेरै कन्टेन्टलाई चाहिँ एकभन्दा बढी सेलहरूमा अथवा कोलमहरूमा बाँड्न सक्दछौँ अथवा स्प्लिट गर्न सक्दछौँ भनेर बुझौँ। अब त्यस पछाडि यहाँ सबभन्दा पहिले हामी टेक्स्ट टु कलम्स नै हेरौँ। ल, टेक्स्ट टु कलम्स यो विषयवस्तुलाई पनि मैले एउटा समस्याको रूपमा लिएको छु। यसभन्दा अगाडि क्लास 11 को रिजल्ट बनाउँदा हामीले प्राप्त गरेको एउटा फाइल, जुन फाइलमा यसरी कोडहरू, सब्जेक्ट कोडहरू छन् 00511031 भनेको यो विभिन्न विषयहरूको चाहिँ कोड हो। यो जस्तो यो नेपालीको हो, अनि त्यस्तै अन्य विषयहरूको यहाँ छन्। यो ठ्याक्कै मैले भन्न सकिनँ है। यो विभिन्न विषयहरूको चाहिँ कोडहरू हुने। अब यी कोडहरू सबै एकै ठाउँ छन्। अब यसले हामीलाई समस्या उत्पन्न गरायो। यो कुन कुन विषय अथवा एउटा विद्यार्थीले, अजय राईले कुन विषय लिएको छ, अर्को सङ्गीता विकले कुन विषय लिएको छ भनेर चाहिँ यहाँ समस्या भयो। यसरी एकै ठाउँ हुँदा समस्या भयो। यसलाई चाहिँ हामीले विभिन्न सी कोलममा, डी कोलममा, ई कोलममा कसरी राख्ने भनेर चाहिँ
भनेर चाहिँ यहाँ एउटा निकै ठुलो समस्या जस्तो लागेर मैले यो विषयवस्तुलाई यहाँ राख्न खोजेको हो। र अब यसलाई हेरौँ कसरी अलग अलग उसमा राख्न सकिन्छ। सबभन्दा पहिले अब यिनीहरूलाई चाहिँ यहाँ हामीले देखिरहेका छौँ एकै ठाउँ छ, यो एउटै सेलभित्र छ, यो एउटै सेलभित्र छ। अब यसलाई हामी विभिन्न CDEF मा पर्ने गरी यसलाई बाँड्नु पर्ने छ, अलग अलग उसमा राख्नु पर्ने छ, कोलममा राख्नु पर्ने छ। त्यसो हुँदा यसलाई गर्ने के भन्दा सबभन्दा पहिले हामी यसलाई यो कोलमलाई नै सेलेक्ट गर्नेछौँ। सेलेक्ट गरौँ, शिफ्ट र कन्ट्रोल थिचेर मैले डाउन एरो गरेँ, सबै सेलेक्सन भए। सेलेक्सन भइसके पश्चात अब हामी डेटा ट्याबमा जानेछौँ। डेटा ट्याबमा गइसकेपछि हामीले देखिरहेका छौँ यहाँ टेक्स्ट कोलम डेटा टुल्स भित्रै यो डेटा भ्यालिडेसनकै छेउमा यहाँ चाहिँ टेक्स्ट कोलम्स भन्ने छ। टेक्स्ट कोलम्समा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब त्यस पछाडि यसलाई हामी डिलिमिटेडमा पनि जान सक्छौँ। डिलिमिटेडमा गएर त्यस पछाडि नेक्स्ट गर्नेछौँ। नेक्स्ट गरिसकेपछि यो बिचमा के रहेको छ त, जस्तै यहाँ हेर्नुहोस् त, यहाँ हामीले देखिरहेका छौँ यी सबै यो कन्टेन्ट अथवा यहाँ हामीले 0051 अनि सेमिकोलन 1031 फेरि सेमिकोलन हो, यस्तो सेमिकोलन बिचमा रहेको छ। त्यसकारण हामी सेमिकोलनमा चाहिँ टिक लाउँछौँ, यो अर्को ट्याबलाई हटाउँछौँ र अब त्यस पछाडि नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि हाम्रो प्रिभ्यूमा देखिएको छ यसरी बाँडिँदैछ है भनेर चाहिँ ल एउटा कोलममा 0051 अर्कोमा 1031 अथवा हामीले यहाँ प्रिभ्यू देख्यौँ यसरी बाँडिँदैछ। अब हामी फिनिस गर्छौँ। फिनिस गरिसकेपछि हामीले देख्न सक्छौँ, हेर्नुहोस् त यसरी बाँडिएको छ, अथवा यसरी बेग्ला बेग्लै कोलममा एउटा गरेर बाँडिएर आएको छ। यो विभिन्न विषयहरू हुन्, यसरी बाँड्न सक्दछौँ। एकै ठाउँ भयो भने यसलाई हामी विभिन्न कोलममा बाँड्न सक्दछौँ र यसलाई टेक्स्ट टु कोलम्स भनिन्छ। टेक्स्ट कोलम्स मैले यसलाई फेरि एकचोटि दोहोऱ्याउने भएँ। यसलाई मैले कन्ट्रोल जेड गरेँ। कन्ट्रोल जेड गरिसकेपछि फेरि पहिलेको अवस्था पूर्ववत अवस्थामा फर्क्यो। यो सबभन्दा पहिले हामीले एकै ठाउँ रहेको यो अहिले हेरौँ त एउटै सेलमा छ। अब यसलाई हामीले अरू सेलमा बाँड्नको लागि कि त लेख्नु पर्ने भयो, फेरि यहाँ टेक्स्ट हामीले टाइप गर्नु पर्ने भयो, एउटा गरेर टाइप गर्नुपर्ने भयो। यसको सट्टामा चाहिँ हामी के गर्छौँ, सबभन्दा पहिले यसलाई हामी सेलेक्सन गर्नेछौँ। सेलेक्सन गर्नलाई कुनै एउटा सेलमा क्लिक गर्ने, फर्स्टकै सेलमा क्लिक गरौँ। क्लिक गरिसकेपछि शिफ्ट र कन्ट्रोल अनि डाउन एरो थिचौँ। सबै सेलहरू सेलेक्ट भएका छन् अथवा हामीलाई चाहिने सबै कुराहरू सेलेक्ट भइसकेका छन्। अब यस पछाडि डेटा ट्याबमा गएर टेक्स्ट टु कोलम्समा जान्छौँ। टेक्स्ट टु कोलम्समा गइसकेपछि अहिले पनि यहाँ हामीले प्रिभ्यू देखिरहेका छौँ। यहाँ यो फिक्स्ड विड्थ भनेको छ, यसमा पनि हामी गर्न सक्छौँ। नेक्स्टमा जाउँ। नेक्स्टमा गइसकेपछि यसलाई फेरि नेक्स्ट गरौँ र अब फिनिस गरौँ। तर यसमा चाहिँ के फरक आयो भने अघि चाहिँ सेमिकोलन आएको थिएन, अहिले चाहिँ सेमिकोलन समेत बोकेर आएको छ। यसरी सेमिकोलन बोकेर आयो, तर हामीलाई सेमिकोलन पनि चाहिँदैन भन्ने लाग्यो भने हामी अघिकै तरिकाले यो सेमिकोलन हटाउने गरी अगाडि बढ्न सक्दछौँ। मैले फेरि देखाएँ, कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड। ल फेरि पहिलेको अवस्थामा आइसक्यौँ। मैले फेरि सुरुबाट भने है त, पहिले एक नम्बरमा हामी सेलेक्सन गर्नेछौँ। सेलेक्सन गरौँ। सेलेक्सन गर्नलाई फर्स्ट पहिलो सेलमा क्लिक गरेर शिफ्ट र कन्ट्रोल थिचेर डाउन एरो थिच्दछौँ। डाउन एरो सेलेक्सन भयो। अब बिचबिचमा हामीले देखिरहेका छौँ, बिचबिचमा चाहिँ यहाँ सेमिकोलनले छुट्याउँदै गएको छ। त्यही भएर हामी यसलाई सेमिकोलन पनि नआओस् अथवा यो हराओस् भन्नका लागि हामी टेक्स्ट टु कोलममा जानेछौँ। यो टेक्स्ट टु कोलम भनेको चाहिँ डेटाभित्र रहेको हुन्छ। अब त्यस पछाडि डिलिमिटेडमा क्लिक गर्नेछौँ र क्लिक गरिसकेपछि अगाडि बढ्नेछौँ। नेक्स्ट गरेपछि हामी प्रिभ्यू देख्न सक्छौँ। यहाँ यो अरू अन्यत्रै कतै टिक लागेको हुन सक्दछ। सेमिकोलन, कमा, स्पेस र ट्याब यति बाहेक अन्य कुरा पनि हुन सक्छ। यहाँ बिचमा
ह्याच हुन सक्छ, @ हुन सक्छ। यदि @ छ भने बिचमा हामीले चाहिँ यहाँ चाहिँ @ टाइप गर्नुपर्ने हुन्छ है त। जस्तै हामीसँग ह्याच छ भने ह्याच चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ मैले यसरी यो ह्याच टाइप गरेँ। यदि बिचबिचमा ह्याच थियो भने हामीले ह्याच टाइप गर्नुपर्छ। यदि @ छ, कहिलेकाहीँ @ पनि हुन सक्छ। यदि @ छ भने हामीले @ यहाँ टाइप गर्नुपर्छ। यसरी @ टाइप गर्नुपर्छ। तर अहिलेलाई चाहिँ परेन, किनभने अहिले हाम्रो यो कन्टेन्टको बिचबिचमा सेमिकलन छ। त्यही भएर यहाँ सेमिकलनमा अन्यत्र टिक लागेको भए त्यसलाई हटाएर हामी सेमिकलनमा चाहिँ टिक लगाउनेछौँ। यहाँ सेमिकलनमा टिक लगाइसकेपछि अब त्यस पछाडि नेक्स्ट गर्नेछौँ। नेक्स्ट गरिसकेपछि फिनिस गर्छौँ। अब यसरी अलग अलग यहाँ अहिले हेर्नुहोस् त, अहिले सेमिकलन पनि आएको छैन। यसले चाहिँ सेमिकलनलाई हटायो। यसरी हामी एउटै सेलमा भएका धेरै कन्टेन्टहरू ह्याच, @ स्पेस, त्यस पछाडि सेमिकलन इत्यादिले छुट्याएको रहेछ भने हामी त्यसलाई बेग्ला बेग्लै कोलममा पर्ने गरी छुट्याउन सक्दछौँ, स्प्लिट गर्न सक्दछौँ र यसलाई भनिन्छ टेक्स्ट टु कोलम। र यस पछाडि अब हामी अर्को एउटा कन्क्याटनेट भन्ने फङ्सन हेरौँ। कन्क्याटनेट फङ्सन। अब यो कन्क्याटनेट फङ्सनका लागि मैले यहाँ हेरौँ त। यहाँ एउटामा मरिच, अर्कोमा मान, अर्कोमा सिंह, अर्कोमा श्रेष्ठ। मरिच, मान, सिंह, श्रेष्ठ अथवा 4वटा कोलममा छ। 4वटा मरिच, मान, सिंह, श्रेष्ठ 4वटा कोलममा छ। लालु, चौधरी 2वटा कोलममा छ। दीप, नारायण, चौधरी यो 3वटा कोलममा छ। त्यसै गरी अर्को मैले एउटा राखेँ, राज कुमार खड्का। राजकुमार खड्का। ल हेर्नुहोस् त, मैले 3वटा कोलममा लेखेँ। अब यसलाई एउटैमा कसरी बनाउने होला? यो एक ठाउँ छ, एउटा कोलममा छ, कुमार अर्को कोलममा छ, खड्का अर्को कोलममा छ, एउटा चाहिँ खाली नै छ। हो, यसलाई चाहिँ हामी कसरी एउटै बनाउने होला त? मैले यसलाई तल ड्र्याग गरेँ। तल ड्र्याग गर्दा हेर्नुहोस् त, एउटै कोलममा आएको छ। एउटै कोलमभित्र परेको छ। यो एउटै सेलमा छ। अघि 3-3वटा सेलमा थियो भने यो एउटै कोलममा छ। एउटै कोलममा अथवा एउटै सेलभित्र आएको छ। अब यसलाई यसरी एउटै कोलममा बनाउने कसरी? यसका लागि यसो गर्नुलाई, यो प्रोसेसलाई यसो गर्नुलाई चाहिँ हामी कन्क्याटनेट भन्दछौँ। कन्क्याटनेट। अब यो कन्क्याटनेट गर्ने होला कसरी? अब म यसलाई डिलिट गर्छु। डिलिट गरेँ मैले। डिलिट गरेँ। डिलिट गरिसकेर अब हेरौँ है त। इज इक्वल टु एउटा कन्क्याटनेट फङ्सनै छ। कन्क्याटनेट। ल कन्क्याटनेट लेखेँ मैले। त्यसरी यहाँ डबल क्लिक गरेँ। डबल क्लिक गरेर पहिलो सेललाई क्लिक गरेँ, कमा, दोस्रो सेललाई क्लिक गरेँ, कमा, तेस्रो सेललाई क्लिक गरेँ, कमा, चौथो सेललाई क्लिक गरेँ। अब त्यस पछाडि इन्टर गरेँ। इन्टर गरिसकेपछि एकै ठाउँ त आयो, तर बिचबिचमा स्पेस हुनुपर्ने स्पेसै भएन। यो एउटा समस्या भयो। कसरी स्पेस ल्याउने होला? यसको लागि चाहिँ यहाँ एउटा तरिका छ। यसको अर्थ बिचबिचमा स्पेस राख्नु पर्थ्यो। यहाँ बिचबिचमा स्पेस छैन। स्पेस नभएको हुनाले यो एकै ठाउँ जोडिएर आयो। यसलाई छुट्याउने कसरी होला? ल यसलाई फेरि मैले गरेँ। इज इक्वल टु कन्क्याटनेट। CON कन्क्याटनेट। कन्क्याटनेट यहाँ देखिएको छ। कन्क्याटनेट। यसलाई मैले डबल क्लिक गरेँ। ल कन्क्याटनेट आयो। अब यसको लागि के गर्छौँ? पहिलो सेल लिन्छौँ एउटा र एउटा खाली सेल लिन्छौँ। हुन त यहाँ एकैछिन, पहिले हामीले एउटा सेललाई खाली पार्नुपर्ने भयो। ल मैले यसलाई काटेँ। मान्यु यो सेललाई चाहिँ म खाली पार्दैछु है त। यो सेललाई अहिले यो यसमा हुँदा केही नदेखिए पनि खाली त छैन। यसको लागि चाहिँ एउटा स्पेस यसरी स्पेस हालिसकेपछि यो खाली भयो। यसरी मैले खाली बनाएँ। खाली बनाइसकेपछि अब चाहिँ हामी त्यो अघिको फर्मुला युज गर्न सक्छौँ। इज इक्वल टु कन्क्याटनेट। ल कन्क्याटनेट मैले क्लिक के अरे डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि
पहिलो सेल कमा अब यो माथिको सेललाई हामीले खाली बनाइरहेको थियौँ अघि स्पेस बारले ल स्पेस फेरि कमा फेरि अर्को सेल कमा फेरि बिचमा हामीले खाली चाहियो कमा फेरि तेस्रो सेल कमा फेरि अघिको खाली सेल कमा अब अन्तिम सेल र अब इन्टर गरौँ इन्टर गरिसकेपछि अब हेरौँ त कस्तो हुने रहेछ ल हेर्नुहोस् त यसरी मरिच मान सीम श्रेष्ठ अलग अलग छुट्टिएर आउँछन् अब यसैलाई ड्र्याग गरौँ तल ड्र्याग गर्दा अन्य नामहरू पनि यसरी छुट्टिएर आउँछन् तर समस्या यहाँ अलि जिउका तिउ देखियो मरिच मान के आयो ल यहाँ त धेरै नै माथिका कुराहरू पनि जोडिएर आए ल यसरी होइन अर्को तरिकाले हेरौँ ल अर्को तरिका चाहिँ के छ भने हामीसँग यसलाई डिलिट गरेँ ल अर्को बराबर अर्को तरिका हेरौँ यसरी हामी पहिलो सेल क्लिक गर्छौँ र त्यसबाट किबोर्डमा भएको एन्ड पर्सेन्ट भन्छन् यसलाई 7 मा हुन्छ त्यो एन्ड पर्सेन्ट भन्ने शिफ्ट थिचेर 7 लाई थिचौँ अब हामीलाई बिचमा खाली चाहिएको हुनाले यो अलिकति यो टाइप गर्न चाहिँ अलि अप्ठ्यारो छ पहिलो चाहिँ डबल इन्भर्टेड कमा बिचमा स्पेस अनि फेरि डबल इन्भर्टेड कमा भनेपछि यसले चाहिँ स्पेसलाई टेक्स्टको रूपमा लिने भएकोले हामीले के अरे इन्भर्टेड कमा राख्नुपर्ने भएको हो फेरि एन पर्सेन्ट अब अर्को दोस्रो सेल फेरि एन पर्सेन्ट अब फेरि हामीलाई स्पेस चाहियो स्पेस इन्भर्टेड कमा स्पेस इन्भर्टेड कमा अब फेरि एन पर्सेन्ट अब अर्को सेल छानौँ फेरि एन पर्सेन्ट अब हामीले फेरि स्पेस चाहियो एन पर्सेन्ट स्पेस एन पर्सेन्ट राखौँ फेरि अब यहाँ एन पर्सेन्ट 7 शिफ्ट थिचेर 7 थिचौँ है त्यसका लागि अब अन्तिम सेल क्लिक गरौँ र इन्टर गरिसकेपछि अब हामी पाउन सक्दछौँ मरिच मान सीम श्रेष्ठ यसरी अलग अलग आएका छन् अब यसलाई चाहिँ तल ड्र्याग गरौँ र यसरी हेरौँ त यसरी हामी धेरै कोलममा रहेका नाम थर मिडल नेम फर्स्ट नेम मिडल नेम लास्ट नेमलाई चाहिँ एउटै कोलममा अथवा एउटै सेलभित्र राख्न सक्दछौँ यसरी र यसको प्रोसेस के हो भने सबभन्दा पहिले हामी इज इक्वल टु थिच्छौँ पहिलो सेललाई क्लिक गर्छौँ त्यसपछि एन पर्सेन्ट भनेको यो शिफ्ट थिचेर 7 थिच्नुपर्छ अब बिचमा हामीलाई स्पेस चाहिने भएकोले यदि हामीले यो स्पेस राखेनौँ भने यो जोडिएर मान चाहिँ जोडिएर मरिचसँग मान जोडिएर आउँछ त्यसकारण चाहिँ हामीले एन पर्सेन्ट थिच्न के अरे एन पर्सेन्ट पछाडि यो डबल कोट भनेको इन्भर्टेड कमा भन्छौँ यसलाई डबल इन्भर्टेड कमा थिचेर अनि एकचोटि स्पेस बार थिचेर फेरि त्यसलाई घेर्छौँ अनि फेरि एन पर्सेन्ट ल एकचोटि मैले फेरि देखाउने भएँ यसैलाई मैले यसलाई डिलिट गरेँ डिलिट ल हेर्नुहोस् है यसरी हाम्रो यो समस्या के हो भने कसैले पठाएको फाइलमा फर्स्ट नेम मिडल नेम लास्ट नेम यसरी अलग अलग भए राखेर पठाएको पनि हुन सक्दछ तर हामीलाई त्यो नाम एकै ठाउँ फुल नेम यसलाई हामी फुल नेम भन्न सक्दछौँ यो फुल नेम चाहिँ एउटै कोठामा एउटै सेलभित्र चाहिन्छ त्यस्तो अवस्थामा हामीले यसलाई एकै ठाउँ कसरी ल्याउने कि त हामीले फेरि टाइपै गर्नु पर्यो सुरुदेखि टाइप गर्दा हामीलाई धेरै समय लाग्ने भएको हुनाले हामी यसलाई के गर्छौँ भन्दा सबभन्दा पहिले इज इक्वल टु थिच्छौँ पहिलो नाम फर्स्ट नेम शिफ्ट 7 अब हामीलाई स्पेस चाहियो बिचमा स्पेस ल्याउनका लागि शिफ्ट थिचेर डबल इन्भर्टेड कमा अनि स्पेस बार फेरि त्यसलाई बन्द गर्नेछौँ बन्द फेरि एन पर्सेन्ट निकाल्नलाई शिफ्ट र 7 थिच्छौँ अब सेकेन्ड मिडल नेममा क्लिक गर्ने त्यस पछाडि फेरि एन पर्सेन्ट अब फेरि हामीलाई स्पेस चाहिने भएकोले
इन्भर्टेड कमा भित्र राख्नुपर्छ है, इन्भर्टेड कमा भित्र इन्भर्टेड कमा स्पेस फेरि इन्भर्टेड कमा। अब फेरि अर्को नाम मिडलले अर्को नाम चाहिन्छ, त्योभन्दा अगाडि हामी n% लाउँछौँ, n% यसले जोड्ने काम गर्दछ। अर्को सेललाई क्लिक गरौँ, फेरि n%। अब हामीलाई फेरि इन्भर्टेड कमा चाहियो, के अरे स्पेस चाहियो। यसका लागि इन्भर्टेड कमा स्पेस फेरि इन्भर्टेड कमा। अब लास्ट सेलमा क्लिक गर्छौँ, लास्ट सेलमा क्लिक गर्छौँ र n% र अब लास्ट सेलमा क्लिक गर्छौँ र इन्टर गर्छौँ, इन्टर। यसो गरिसकेपछि फुल नेम प्राप्त हुन्छ, जहाँ चाहिँ मरिचमान सिंह श्रेष्ठ, मरिचमान सिंह श्रेष्ठ यो 4वटा कोलममा भएको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम एकै ठाउँ एउटै सेलमा प्राप्त भएको छ। अब यसैलाई हामी तल ड्र्याग गर्नेछौँ अथवा डबल क्लिक गर्नेछौँ। यसो गरिसकेपछि सबैको सिंगल कोलममा चाहिँ नाम प्राप्त गर्न सक्दछौँ। र यसो गर्नुलाई हामी कन्क्याटनेट भन्दछौँ, कन्क्याटनेट। र यसरी हामीले दुईटा विषयवस्तुलाई सक्यौँ र अन्तिम एउटा विषयवस्तु रहेको छ। अन्तिम एउटा विषयवस्तु, यसका लागि मैले छोटो एउटा सानो टेबल तयार पारेको छु। अब यसलाई मैले यहाँ चाहिँ यो क्लासलाई नलिने भएँ, क्लासलाई लिँदा अलिकति साथीहरूले बुझ्न नसक्नु होला, त्यही भएर चाहिँ मैले दुईटा मात्रै अवस्थालाई लिने भएँ यहाँ। ल, यसको लागि यहाँ केही जात जातिहरू छन्, यी केही जात जातिहरू हामी यहाँ लेख्छौँ। क्षेत्री, ब्राह्मण, क्षेत्री, जनजाति, तीनटा जात मात्रै छ यहाँ। ल, मैले तीनटा मात्रै लिएँ, ब्राह्मण, क्षेत्री। ल, यसलाई मैले यहीँबाट कपी गर्ने भएँ, Ctrl+C, Ctrl+V। ल, यसलाई मैले यसरी कपी गरेँ। अब त्यस पछाडि हामीलाई केटा र केटी, मेल र फिमेल चाहियो। मेल, मेल र फिमेल। मेल, अर्कोमा फिमेल, फिमेल। ल, अब यहाँ चाहिँ हामी गन्दैछौँ, जम्मा कतिजना छन् हेरौँ त। यहाँ के ल, एकछिन यसलाई ब्राह्मण लेखौँ, ब्राह्मण, BRAHMIN। ल, ब्राह्मण लेखेँ मैले। हामीसँग 1 2 3 4 5 6 7 8 9 10 जना विद्यार्थीहरू छन्। 10 जना विद्यार्थीहरूको यहाँ जात लेखियो, 10 जना विद्यार्थीहरूको लिङ्ग लेखियो, मेल फिमेल गरेर लेखियो। अब यो क्लासलाई अहिले हामी चर्चा गर्ने छैनौँ, अहिले दुईटा मात्रै डेटा राखेर चाहिँ यहाँ गर्दैछौँ। अब यसलाई होममा जाउँ, मैले बोर्डर लगाउने भएँ, बोर्डर लगाएँ। अब त्यस पछाडि ब्राह्मण मेल कति छन्, फिमेल कति छन्, सुरुमा चाहिँ हामी गनौँ मात्रै, यो ब्राह्मण कति छन् भनेर चाहिँ यसलाई गनौँ। ब्राह्मण गन्नका लागि ल, यसको लागि हामी यहाँ इजिक्वल थिच्छौँ, इजिक्वल टु। सबभन्दा पहिले हामीलाई यो सूत्र फङ्सन चाहिँ थाहा हुनुपर्छ। गन्नका लागि हामीसँग फर्मुला छ जसलाई हामी फङ्सन भन्दछौँ। फङ्सन, कम्प्युटरले दिने जति पनि फर्मुलाहरू छन् त्यसलाई चाहिँ फङ्सन भनिन्छ। अब हामीसँग फङ्सन छ काउन्ट इफ, COUNTIFS, काउन्ट इफ्स भनिन्छ। हामीले काउन्ट इफ्समा डबल क्लिक गऱ्यौँ, डबल क्लिक गरिसकेपछि यहाँ तल सूत्र आउँछ, यसलाई हामी सूत्र भन्छौँ अथवा सिन्टेक्स भन्छ यसलाई, सिन्टेक्स। यो सिन्टेक्स देखिरहेका छौँ हामीले, क्राइटेरिया 1, यसलाई क्राइटेरिया भनिन्छ, यो क्राइटेरिया 1, क्राइटेरिया 2 भन्छ यसलाई। यसलाई क्राइटेरिया 1, यसलाई क्राइटेरिया 2, क्राइटेरिया रेन्ज 1, यसलाई हामी रेन्ज भन्छौँ, क्राइटेरिया रेन्ज 1, क्राइटेरिया रेन्ज 2। अब ब्राह्मण भनेको ब्राह्मण क्षेत्री जनजाति, यिनीहरूलाई चाहिँ हामी क्राइटेरिया भन्छौँ। मेल फिमेललाई यसलाई पनि हामी क्राइटेरिया भन्छौँ। यो सबैलाई रेन्ज भनिन्छ भने यो एउटालाई चाहिँ यति, मैले अहिले क्लिक गरेको यो जति छ यसलाई चाहिँ क्राइटेरिया रेन्ज भनिन्छ। यो क्राइटेरिया रेन्ज हो। अब मैले क्राइटेरिया रेन्जलाई सेलेक्ट गरिसकेर C2 देखि C11 सम्म हामीले
सेलेक्ट गऱ्यौँ, जुन कुरा यहाँ देखिन्छ। अब यसलाई चाहिँ फिक्स गर्नुपर्ने भयो। फिक्स गर्न योभन्दा अघिल्लो कक्षामा पनि मैले सिकाएको थिएँ। फङ्सन की थिचेर F4 थिचौँ। F4 थिचिसकेपछि यो लक हुन्छ, अथवा यहाँ डलरको साइन यहाँ हामी देख्न सक्छौँ। यहाँ डलरको साइन प्रयोग भएको छ। यहाँ $C $2 कोलन $C $11 यहाँ लेखेको देखियो। अब त्यसरी कमा गर्छौँ। कमा थिचेपछि फेरि हेर्नुहोस् त हाम्रो फर्मुलामा क्राइटेरिया 1, अब क्राइटेरिया 2 यहाँ यति गरिसकेपछि यो क्राइटेरिया 1 चाहिँ यहाँ सेलेक्ट के अरे हाइलाइट भएको छ, अलिक ठुलो अक्षरमा देखिएको छ। अब क्राइटेरिया 1 भनेको हामी के निकाल्न खोज्दैछौँ भने ब्राह्मण कति भन्दा यहाँ ब्राह्मणमा क्लिक गर्नेछौँ। ब्राह्मणमा क्लिक गऱ्यौँ। अब त्यस पछाडि अब अर्को फेरि कमा राख्छौँ। कमा अब क्राइटेरिया 2 भनेको चाहिँ हामी मेल फिमेल हेर्दैछौँ। क्राइटेरिया रेन्ज 2 भनेको मेल फिमेललाई हामी क्राइटेरिया रेन्ज 2 भन्दछौँ। फेरि माथिबाट तलसम्म ल्याउने यहाँ हामीसँग विद्यार्थी कति छन् ती सबै विद्यार्थीलाई चाहिँ हामी सेलेक्सन गर्नेछौँ। अब यति गरिसकेपछि फेरि यसलाई पनि फिक्स गरौँ। फङ्सन F4 र कमा थिचेँ मैले फेरि कमा। अब हेरौँ क्राइटेरिया 2 भनेको हामीले मेल हेर्ने हो। त्यसकारण चाहिँ हामी मेलमा क्लिक गर्छौँ र अब त्यसबाट इन्टर गर्नेछौँ। हो यसको अर्थ चाहिँ मेल ब्राह्मण चाहिँ 2 जना मेल छन् भनेको यो है त। अब यहाँ हाम्रो यो सूत्र फर्मुला चाहिँ अलिक के अरे कम्प्लिट भइसकेको छैन, किनभने हामी तल ड्र्याग गर्न खोज्दैछौँ। ड्र्याग गर्न खोज्दा अब अहिले हामी कहाँ छौँ हेरौँ। त्यहाँ H को 12 मा छौँ। हामी H को 12 मा छौँ। अब यहाँ तल सार्दै लाँदा अहिले चाहिँ हामी तल सर्दैछौँ। यसरी तल सर्दा अघिको फर्मुलाले काम गर्दैन, किनभने हाम्रो यो फर्मुला अहिले लक भइसकेको छैन। यो लक गर्नका लागि अब क्षेत्री, जस्तै यो क्षेत्री अघि ब्राह्मणमा हुँदा यसले के लिएको छ हेर्नुहोस्। त्यहाँ G12 भनेको चाहिँ G12 यो ब्राह्मण 12 G12। अब त्यसरी यो चाहिँ अब यो सरेर क्षेत्रीमा आउनु पर्यो भनेपछि G13 मा आउनु पर्यो। यो G13 मा आउनको लागि हामी G13 मा आउनु पर्यो। हेरौँ यहाँ G13 छ छैन। G13 छ होइन, यो G13 छ। अर्को जनजातिमा आउनु पर्यो। जनजातिमा आउनु चाहिँ G14 हुनु पर्यो। यो ठिक छ। अब यतापट्टि चाहिँ के भने हामीले यहाँ क्लिक गरी हेरौँ। यसले चाहिँ अहिले यो के हेरिरहेको छ भने H11 भनेको चाहिँ H11 यो H11 यो मेल, यो H11 भनेको यो मेल हो। यहाँ हामी हेर्न सक्छौँ फर्मुलामा H11 देखिएको छ। H11 भनेको यो मेललाई हेरेको, तर हामी जब तल सार्छौँ यो चाहिँ H11 लाई हेर्दैन। यसले हेर्नुहोस् त, यहाँ यसले H11 लाई हेर्दैन, H12 लाई हेरौँ। यसको अर्थ यसलाई हामीले लक गर्नुपर्ने हुन्छ। यही मेल हेर्नु पर्यो नि त। यो मेल नै हेरोस् भन्नका लागि चाहिँ हामीले यसलाई चाहिँ लक गर्नुपर्ने हुन्छ। अर्कोमा क्लिक गरौँ। यहाँ पनि H11 हुनुपर्ने ठाउँमा H13 छ भनेपछि यो चाहिँ सर्दैछ। यो चाहिँ नसरोस् भन्नका लागि हामीले यो H11 लाई चाहिँ लक गर्नुपर्ने भयो। त्यसका लागि फर्मुलै बारमा गएर यहाँ क्लिक गर्ने। यो फर्मुला बारमा क्लिक भयो। क्लिक भइसकेपछि फेरि फङ्सन की थिचेर हामी यसलाई लक गर्छौँ F4 ल। F4 गरिसकेपछि अब यो लक भयो। अब चाहिँ इन्टर गरौँ। इन्टर। अब यसैलाई ड्र्याग गरौँ तल। अब यसो गरिसकेपछि अब चाहिँ हाम्रो फर्मुला चाहिँ कम्प्लिट भयो। यहाँ चाहिँ यसको अर्थ ब्राह्मण 2 जना, क्षेत्री 1 जना, जनजाति 1 जना। यो तल अब यहाँ त दायाँपट्टि पनि सार्नु पर्नेछ, फिमेलतिर पनि लानु पर्नेछ। फिमेलतिर लानका लागि हामीले अघिको फर्मुला लगाए पनि भयो। अर्थात् ल अघिको फर्मुला नै लगाउँ नत्र भने ल अघिको फर्मुला लाउँ। इज इक्वल टु COUNT काउन्ट इफ। ल काउन्ट इफ्स भन्ने आयो। काउन्ट इफ आइसकेपछि फेरि ध्यान दिएर हेरौँ फर्मुला चाहिँ निर्माण गर्ने तरिका। अब यहाँ फर्मुला यी भन्छ यसलाई क्राइटेरिया रेन्ज 1 भनेको चाहिँ हामीले सुरुमा हेर्नु पर्ने भनेको यो ब्राह्मण क्षेत्री हो। ब्राह्मण क्षेत्री भनेको यहाँ हाम्रो क्राइटेरिया रेन्ज 1 भनेको यो हो। ल मैले यसलाई सेलेक्ट गरेँ। यसलाई मैले फिक्स पनि गरेँ। F4 थिचेर यसलाई फिक्स गरेँ।
कमा त्यस पछाडि क्राइटेरिया 1 को अर्थ ब्राह्मण यो चाहिँ क्राइटेरिया 1 लाई पनि क्लिक गरेँ। त्यस पछाडि कमा फेरि कमा। अब त्यस पछाडि क्राइटेरिया रेन्ज 2 भनेको चाहिँ मेल फिमेल को यो रेन्जलाई हामी क्राइटेरिया रेन्ज 2 भन्दछौँ। यसलाई पनि फिक्स गरेँ। F4 थिचेर फिक्स हुन्छ। F4 थिचियो फिक्स भयो। फेरि कमा। अब यसले के भन्छ क्राइटेरिया 2 भन्छ के को आधारमा हेर्ने भन्दा यसले चाहिँ फिमेलको आधार हेर्नु पर्यो। फिमेल हामी क्लिक गर्छौँ फिमेल र यसलाई कन्फर्म पनि गर्छौँ। कन्फर्म भनेको चाहिँ फिक्स गर्छौँ। F4 थिचेर मैले फिक्स गरेँ र अब इन्टर गरेँ। इन्टर गरिसकेपछि 2 जना देखियो। अब हामी गर्न सक्छौँ यहाँ। ल यसबाट के देखियो भने ब्राह्मण केटा 2 जना। अब यो हेर्न सक्छौँ ब्राह्मण केटा 2 जना। ब्राह्मण यो एउटा, ब्राह्मण केटा एउटा र अर्को ब्राह्मण केटा यहाँ ब्राह्मण केटा अर्को 2 जना। तल हामी अब तल चाहिँ गनी हेरौँ। ब्राह्मण छैन, ब्राह्मण केटा नै छैन, ब्राह्मण केटी छ यहाँ एउटा, ब्राह्मण केटी अर्को यहाँ छ, 2 जना रहेछ हैन र। यसरी हामी चाहिँ गर्न सक्छौँ। हामीसँग जति ठुलो रेन्जमा जति ठुलो सङ्ख्यामा विद्यार्थी भए पनि ती विद्यार्थीहरू कति केटा कति केटी, ब्राह्मण केटा कति, ब्राह्मण केटी कति भनेर चाहिँ यसरी गर्न सक्छौँ। जम्मा हामीसँग कतिजना भयो केटाहरू 5 जना र केटीहरू पनि 5 जना, जम्मा 10 जना। हामी यो चाहिँ यो तालिकाबाट हेर्न सक्छौँ। यसै गरी यही फर्मुला लाएर हामीसँग जति ठुलो डेटा भए पनि हामी गर्न सक्छौँ। मैले उदाहरणको लागि सानो डेटा लिएर गरेँ। फेरि एकचोटि म फेरि यसलाई देखाउँछु। मैले यसलाई फेरि डिलिट गर्ने भएँ। ल डिलिट गरौँ। डिलिट। सबभन्दा पहिले यसरी। र अर्को कुरा के भने यहाँ जे स्पेलिङ छ यो स्पेलिङ चाहिँ मिस्टेक हुनु हुँदैन। यो मिस्टेक भयो भने चाहिँ यसले गन्दैन। यहाँ ब्राह्मण भन्दा जे स्पेलिङ जे छ त्यो चाहिँ यहाँ पनि त्यही नै हुनुपर्छ। यहाँ मेल फिमेल भन्दा जे छ यो पनि त्यही नै हुनुपर्छ। यदि यहाँ मिस्टेक छ स्पेलिङमा मात्रै मिस्टेक छ भने एकछिनको लागि मैले यहाँ मिस्टेक गरी हेरौँ। एउटा यो मिस्टेक गरी हेरौँ भने चाहिँ लिँदैन यसले। मैले अहिले मिस्टेक गरेर ME लेखेँ हो। अब त्यसरी चाहिँ यसले मान्दैन। हेर्नुहोस् है, अब मान्दैन यसले। फर्मुला लगाउँ इज इक्वल टु काउन्टिफ COUN काउन्टिफ्स। ल काउन्टिफ्स भन्ने फर्मुला मैले लगाउने भएँ। काउन्टिफ्स अब यसले फर्मुला यहाँ भन्छ क्राइटेरिया रेन्ज 1। हामीले के गनिरहेका छौँ भन्दा जात जाति गनिरहेका छौँ। यो चाहिँ जात जाति, यो चाहिँ लिङ्ग। जात जातिलाई गनिरहेका छौँ। जात जातिलाई चाहिँ क्राइटेरिया रेन्ज 1 भनिन्छ र अर्को लिङ्गलाई चाहिँ क्राइटेरिया 2 भनिन्छ। त्यसकारण अब हामी क्राइटेरिया 1 मा जाँदैछौँ। यसलाई सेलेक्सन गरौँ। सेलेक्सन गरिसके पछाडि यसलाई फिक्स गरौँ। फिक्स गर्नलाई F4। यदि हामी ल्यापटपमै छौँ भने फङ्सन र F4 पनि थिच्नुपर्छ। कसैकोमा चाहिँ F4 मात्रै थिच्दा पनि हुन्छ है। फङ्सन की थिचेर, फङ्सन की भनेको चाहिँ तल कन्ट्रोल र विन्डो कीको बिचमा छ FN लेखेको छ, त्यसलाई फङ्सन की भन्दछौँ। त्यसरी कमा गरिसकेपछि कमा थिचेपछि अब फेरि यहाँ हाम्रो सिन्ट्याक्समा हेरौँ। क्राइटेरिया 1 भनेको यसलाई चाहिँ हामी क्राइटेरिया 1 भन्दछौँ। यो जात जातिभित्र ब्राह्मण क्षेत्री छ, यसलाई हामी क्राइटेरिया 1 भन्दछौँ। यो क्राइटेरिया 1 मा क्लिक गरौँ। यति गरिसकेपछि अब फेरि कमा थिचिसकेपछि अब अर्को फेरि सिन्ट्याक्स पढौँ। क्राइटेरिया रेन्ज 2। क्राइटेरिया रेन्ज 2 भनेको यसलाई जात जाति के अरे लिङ्गलाई हामी क्राइटेरिया रेन्ज 2 भन्दछौँ। फेरि सेलेक्सन गरियो। ल सेलेक्सन गरियो। सेलेक्सन गरिसके पछाडि यसलाई पनि फिक्स गर्नुपर्छ। यदि हामीले फिक्स गरिनौँ भने यसको रिजल्ट चाहिँ बिग्रिन्छ। किन बिग्रिन्छ भन्दा जस्तो हामीले यहाँ तल तान्ने हुँदा यो रेन्ज पनि तल सरेर आउँछ। एक स्टेप तल सर्छ। अर्को एक स्टेप फेरि तल तान्दा जनजातिमा पुग्दा यो चाहिँ तल यहाँ आइपुगिसकेको हुन्छ। त्यही भएर यसलाई फिक्स गर्नु परेको हो। अब अन्तिममा हामीलाई चाहिएको के हो भने क्राइटेरिया रेन्ज 2 पनि हामीले सेलेक्सन गरिसक्यौँ। कमा राखेर क्राइटेरिया 2 भनेको हामी के को आधारमा हेर्दैछौँ? यो मेलको आधारमा हेर्दैछौँ। भनेपछि मेलमा क्लिक गर्छौँ। मेलमा क्लिक गरेँ र यसलाई कन्फर्म पनि गरेँ किनभने यो सर्नु हुँदैन। यसलाई फिक्स गरेँ मैले F4 र त्यसरी इन्टर गरेँ। इन्टर गर्दा यहाँ हेर्नुहोस् त
यसले हामीलाई रिजल्ट दिएन। यसले रिजल्ट दिएन किनभने अघि नै मैले भनिसकेको छ स्पेलिङ गल्ती भयो भने रिजल्ट दिँदैन, 000 आयो। अब यसलाई सच्याउनको लागि यसलाई हामीले यो स्पेलिङलाई सच्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ मेल लेख्नु पर्ने हुन्छ। यहाँ सच्याइ हेरौँ, MALE मेल। मेल लेखिसकेपछि मैले अन्यत्र कतै क्लिक गरेँ। अब हेर्नुहोस् त ठ्याक्कै रिजल्ट दियो। यसरी स्पेलिङ मिस्टेक भएमा यहाँ भएको स्पेलिङ नाम भेटेन भने हामीले MALE लेखेको छ, तर यहाँ MALE भेटेन भने त्यस अवस्थामा यसले रिजल्ट दिँदैन। यदि यहाँ हाम्रो यहाँ मिस्टेक भयो भने यसको अर्थ चाहिँ हामीले कतै स्पेलिङ पो मिस्टेक गरेको छ कि भनेर हेर्नुपर्छ। त्यसको सजिलो तरिका के हो भने यदि हामीले यहाँ छ भने यीबाट कपी गरेर ल्याउँदा चाहिँ मिस्टेक हुने सम्भावना रहँदैन। हामीले लेख्दा चाहिँ कहिलेकाहीँ चाहिँ स्पेलिङ मिस्टेक हो। जस्तै मैले यहाँ यसैमा चाहिँ एउटा कुनै अक्षर थपिदिएँ, एकछिनको लागि मैले एस थपिदिएँ, मेल्स बनाइदिएँ। अब यस पछाडि फेरि रिजल्ट दिँदैन यसले। हेर्नुहोस् त यसरी स्पेलिङ गल्ती हुने बित्तिकै मेल्स भन्ने बित्तिकै यहाँ त मेल्स छैन, यो क्राइटेरिया रेन्ज 2 मा मेल्स भन्ने छैन, त्यही भएर चाहिँ गल्ती भएको। अब यसलाई सच्याउनको लागि मैले फेरि यो यसलाई हटाउनु पर्ने भयो। यसलाई हटाउँ। यसलाई हटाइसकेपछि अब फेरि यसले रिजल्ट दिन्छ। यसरी रिजल्ट दियो। अब सेम प्रोसेस, अब यही प्रोसेस अब यतापट्टि अघि मैले चाहिँ यहाँ टाइप नै गरेँ, यो टाइप पनि गर्न सक्छौँ अथवा यसलाई ड्र्याग पनि गर्न सक्छौँ। यसलाई ड्र्याग गर्नको लागि अब यहाँ ध्यान दिनुपर्छ है त। अघि हामी यो मेल भनेको कतिमा थियो, H11 मा थियो। यो H11 मा थियो भने अब यता सार्दा यो कतिमा आउनुपर्ने भयो, I11 मा आउनुपर्ने भयो। यो फिमेल त I11 मा छ। यो फिमेल I11 मा भएको हुनाले हामीले यो सुरुबाट टाइप गर्दा पनि भयो फर्मुला, तर सुरुबाट किन टाइप गर्ने? सजिलो तरिका यहाँ के छ भने हामीले यो जुन यहाँ फिक्स गरेका छौँ H11 लाई, H11 भनेको त मेल हो, हामीलाई फिमेल चाहिएको छ। फिमेल चाहिएको अवस्थामा चाहिँ हामी के गर्छौँ भने यसमा भएको जुन यो फिक्स हो त्यो फिक्सलाई चाहिँ अलिक सच्याउनु पर्ने हुन्छ। भनेपछि यहाँ यो भनेको कुन चाहिँ हो भने I11 हो। यसलाई I11 बनाउनको लागि हाम्रो फर्मुलामा भएको यो I11 बनाउनको लागि चाहिँ यसमा रहेको अगाडि रहेको जुन यो डलर साइन छ, डलरको चिन्ह, यसलाई डलरको चिन्हलाई चाहिँ हटाउनु पर्ने हुन्छ। डलरको चिन्हलाई हटाइहेरौँ। ल डलरको चिन्हलाई मैले हटाएँ। अब चाहिँ यो यहाँसम्म आउँदा H11 भएको थियो भने यहाँ आउँदा चाहिँ I11 हुन्छ। अब यसलाई हामी इन्ट्रो गरौँ। इन्ट्रो गरेँ मैले, इन्ट्रो। र अब यस पछाडि तल यसलाई तल तानेर ल्याउँ। अब यसलाई फेरि यी राखेर यता दायाँ पनि सारौँ, तल पनि सारौँ। ल अब यहाँ पनि मिस्टेक देखियो। के देखियो मिस्टेक हेरौँ है त। यसमा राख्दा I11, अब यतापट्टि S12 छ यहाँ, S12 H11। ल यहाँनिर चाहिँ हामीले तल सार्दा यहाँ हेरौँ है त, यो भनेको G12 हो। अब यो तल चाहिँ सार्दा G13 भयो। भनेपछि हामीले चाहिँ यसलाई दायाँ सार्दा H11 कन्फर्म, यतापट्टि Gलाई चाहिँ कन्फर्म गर्नुपर्ने भयो है त। यसलाई Gलाई कन्फर्म गरौँ। Gमा डलर साइन लगाइरहौँ। डलर साइन लगाउने तरिका अर्को के हो भने हामीले सिफ्ट थिचेर 4 थिच्नु पर्ने हुन्छ। सिफ्ट थिचेर 4 थिच्दा पनि यहाँ डलर साइन प्राप्त हुन्छ। अब त्यसरी मैले यसलाई इन्ट्रो गरेँ। इन्ट्रो गरिसकेपछि अब हेरौँ, तल सार्दा प्राप्त भयो। यता अब यसलाई दायाँ सारी हेरौँ, दायाँ सारी हेरौँ, 2 तल सारी हेरौँ। ल यसरी पनि प्राप्त गर्न सकिन्छ। अब सरहरूलाई कसरी सजिलो लाग्छ हुन त यो हामीले खेल्दै जाँदा सिकिने मात्रै हो। त्यसकारण यसलाई मैले फेरि सरलाई अप्ठ्यारो भयो कि भनेर चाहिँ मैले फेरि एकचोटि फेरि यसलाई हेर्दै भएँ। ल मैले फेरि यसलाई डिलिट गरेँ। ल मैले डिलिट गरेँ यसलाई, डिलिट। फेरि सूत्र सुरुबाट गरौँ है त। ल इज इक्वल टु फर्मुला हामीसँग छ काउन्टिफ, COUNTIFS, काउन्टिफ्स। डबल क्लिक गरेँ, यहाँ डबल क्लिक गर्नुपर्छ अथवा ट्याब थिच्दा पनि हुन्छ। अब त्यस पछाडि
हामीलाई क्राइटेरिया 1 भनेको चाहिँ हामीलाई ब्राह्मण क्षेत्री हाम्रो रेन्जमा ब्राह्मण क्षेत्री अथवा जात जाति छन्, त्यही भएर यो जात जातिको रेन्जलाई सेलेक्सन गर्ने हो। त्यसबाट यसलाई फिक्स गरौँ। फिक्स गर्नलाई F4 थिचौँ, कमा। अब क्राइटेरिया 1 भनेको हाम्रो यो ब्राह्मण हो, ब्राह्मणमा क्लिक गर्छौँ र त्यस पछाडि अझ कमा राख्छौँ। त्यस पछाडि फेरि यहाँ हेरौँ क्राइटेरिया रेन्ज 2। क्राइटेरिया रेन्ज 2 भनेको यो रेन्ज हो, यसलाई पनि फिक्स गर्छौँ। फिक्स, ल फिक्स गरियो, F4 थिचेर फिक्स गरियो, फेरि कमा। अब हामीलाई मेल चाहियो, मेल। त्यस पछाडि यसलाई इन्टर गरेँ मैले, इन्टर। अब यहाँ यतिसम्म गर्दा चाहिँ हाम्रो यो सूत्र पुरा भइसकेको छैन, किनभने तल सार्नु पर्नेछ, दायाँ पनि सार्नु पर्नेछ। तल सार्दा यहाँ हेर्नुहोस् है, यो अहिले हामी H कोलममा छौँ, यो H कोलम चाहिँ फिक्स हुनु पर्यो। H कोलम फिक्स हुनु पर्यो, मात्रै सर्नु पर्यो के यो रो चाहिँ सर्नु पर्यो। यहाँ आउँदा H12 मा छौँ, यहाँ सर्दा H13 मा जान्छौँ, यहाँ सर्दा H14 मा हुन्छ। यहाँ हेर्नुहोस् त, यो H14, यो H अनि यो 14, H14 मा हुनु पर्यो। यहाँ सर्दा चाहिँ H13 हुनु पर्यो, H अनि यता 13। यसको अर्थ के भने H चाहिँ कन्फर्म हुनु पर्यो। यसलाई X कन्फर्म गर्नको लागि हाम्रो यहाँ फर्मुलामा यहाँ फर्मुला छ हामीसँग। यो फर्मुला चाहिँ यो यसको आधारमा लिँदैछ यसले जी। यो अहिले यसले के हेर्दैछ भने G12 को आधारमा यो रिजल्ट आएको हो। G12 भनेको चाहिँ यो ब्राह्मणको आधारमा आउँदैछ। अब तल यहाँ सर्यो भने यसले क्षेत्रीको आधारमा लिनु पर्यो, यहाँ तल सर्दा चाहिँ जनजातिको आधारमा लिनु पर्यो हो। यसको आधारमा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो तल सर्दै जानुपर्छ, अथवा यो अहिले G12 को आधारमा लिँदैछ। यो G12 को आधारमा यहाँ रिजल्ट यो 2 जुन आएको छ यो G12 को आधारमा आएको छ। त्यसैगरी यहाँ तल सर्यो भने यो क्षेत्रीको आधारमा आउनु पर्यो, यो तल सर्दा चाहिँ जनजातिको आधारमा आउनु पर्यो। यसको लागि हामीले के बुझ्नु पर्यो भने यो जी चाहिँ लक हुनु पर्यो, जी चाहिँ लक हुनु पर्यो, यो 12 चाहिँ हिँड्नु पर्यो, फ्री हुनु पर्यो। यसको लागि मैले जीमा गएर यसलाई लक गर्ने भएँ। लक गर्नका लागि शिफ्ट थिचेर 4 थिच्दा हुन्छ, 4 थिच्दा हुन्छ। ल मैले 4 थिचेँ, यहाँ लक भयो। अब त्यसपछि अर्को यही रिजल्टमा हेरौँ, यही रिजल्टमा अर्को H11 देखिएको छ, यो H11 हो, यो H11। अब यसलाई हामीले दायाँ सार्दा यतातिर सार्दा चाहिँ यता सार्दा चाहिँ अहिले यसले मेल, यो मेल भनेको चाहिँ के को आधारमा लिइरहेको छ यसले यो कोलम र यो रोलाई यसले लिइरहेको छ मेल भने यो 11, यो अहिले H11 देखिरहेका छौँ। H11 यो H11 भनेपछि यो चाहिँ यतापट्टि सार्दा यसलाई सूत्रलाई हामीले यसरी ड्र्याग गर्दा यसरी ड्र्याग गर्यो भने यो ड्र्याग गर्दा चाहिँ अब यसले चाहिँ अहिले पनि यहाँ 2 नै आयो। किन 2 आयो भन्दा यसले मेल नै लिइरहेको छ, H11 नै लिइरहेको छ। यसले हेरौँ त यहाँ H11 लाई नै लिइरहेको छ, त्यसकारण यो H11 होइन, यहाँ चाहिँ H12 हुनुपर्ने थियो। यो चाहिँ यो I11 को रूपमा लिनुपर्ने भयो। यसले यो I11 को रूपमा लिनको लागि यो हेरौँ H11 को रूपमा हो। यो यहाँ आउँदा चाहिँ यो चाहिँ I11 को रूपमा लिनुपर्छ यसले। त्यसकारण चाहिँ अब तल सारी हेरौँ, तल सार्दा ड्र्याग गरौँ, तल सार्यौँ, तल सार्दा 0 0 0 आयो। यसको अर्थ के त भन्दा यहाँनिर आउँदा यसले S12 लाई लियो, S12 भनेको यसलाई लियो। त्यही भएर चाहिँ यसलाई पनि हामीले के गर्नुपर्छ, फिक्स गर्दा पनि भयो। ल फिक्स गरौँ, यसलाई मैले फिक्स गर्ने भएँ। फिक्स गर्दा हामीले शिफ्ट के अरे फङ्सन थिचेर F4 थिच्दा यो फिक्स भयो। फिक्स गरेपछि अब इन्टर गरौँ, इन्टर। ल अब हेरौँ, यसैलाई ड्र्याग गरौँ, फिक्स भएन त यहाँ एकैछिन है। H11 फिक्स भएन, फेरि मैले एडिट गर्ने भएँ, यहाँ फिक्स भएन। ल फिक्स गरौँ, शिफ्ट थिचेर F4। ल F4 थिचेपछि फिक्स भयो। अब चाहिँ इन्टर गरौँ,
इन्टर। अब तल सारो यसरी ड्र्याग गरौँ। ल अरु रिजल्ट पनि यसरी पाइयो। अब यसैलाई अर्कोतिर ड्र्याग गर्ने हुँदा मान्यो हामीले यता ड्र्याग गर्ने हुँदा यहाँ 2 नै आयो, यहाँ तल आउँदा यहाँ जस्ता तस्तै आयो। यहाँ 2 थियो 2 नै आयो, 1 थियो 1 नै आयो, 2 थियो 2 नै आयो। यसको अर्थ के त भन्दा हामीले यहाँ फिक्स गरेका छौँ। यसले रिजल्ट हेर्दा यो अहिले यसमा क्लिक गरी हेरौँ। यसमा क्लिक गरी हेर्दा यसले H11 भनेको त मेल हो। यहाँ चाहिँ फिमेल चाहिएको थियो हामीलाई, यो त फिमेल हुन सकेन। यसो फिमेल हुन सकेन भनेको अर्थ यो चाहिँ फिक्स छ। त्यसकारण यसको एउटालाई चाहिँ फ्री गर्नुपर्ने हुन्छ। यहाँबाट यता सर्दा यो 11 मा छ, यो पनि 11 मा छ, यो H11 मा छ, यो I11 मा छ। त्यसकारण हामीले चाहिँ यो I11 मा छ यो चाहिँ। तर हाम्रो यो फर्मुला हेरौँ त, यहाँ फर्मुलामा चाहिँ हाम्रो फर्मुलामा चाहिँ यो I11 नभएर H11 नै देखिएको छ। त्यसकारण यो H मा भएको चाहिँ अगाडि भएको चाहिँ यसलाई चाहिँ फिक्सलाई हामी हटाउन सक्छौँ। हटाइसकेपछि अब चाहिँ यसलाई इन्टर गरी हेरौँ। इन्टर। ल अब त्यस पछाडि यसलाई H11 भएन, यो यहाँ चाहिँ हटाउनु पर्छ। ल यहाँ मैले हटाएँ। H11 को यो फिक्स हटाएँ, डलर हटाएँ। अब त्यसरी इन्टर गरौँ। इन्टर गरिसकेपछि अब यो फर्मुला चाहिँ यतातिर दायाँ सारौँ र अब मुनि सारौँ। ल यसरी हाम्रो फर्मुला चेन्ज हुन्छ। हेरौँ त, यो I11 यहाँ I11 देखियो, यहाँ चाहिँ अर्कोमा चाहिँ I11 नै छ, यो पनि I11। अर्थात् यसैको आधारमा यो फिमेलको आधारमा यी रिजल्टहरू आए, यो I11 है त। यसरी हामी विद्यार्थी संख्या गर्न सक्दछौँ। अब जतिसुकै ठुलो संख्यामा डेटा भए पनि हामी विद्यार्थी गर्न सक्दछौँ। र यसका लागि मसँग भएको अस्तिको सिटमा भएको यहाँ धेरै ठुलो संख्यामा विद्यार्थी संख्या हेर्नुहोस्, यहाँ ब्राह्मण क्षेत्री इत्यादि धेरै ठुलो संख्यामा छ। यो ठुलो संख्यामा भएकोलाई पनि हामी सजिलै गर्न सक्दछौँ। र यसका लागि अहिलेलाई हामी यो थोरै डेटा नै राखेर गन्यौँ। र अब चाहिँ यो ठुलो डेटालाई कसरी गर्ने होला, यो ठुलो डेटालाई पनि म गरेर देखाउँछु। हामीसँग विद्यार्थी धेरै ठुलो भारी मात्रामा छन्। अब यी भारी मात्रामा भएको विद्यार्थीहरूले गर्ने कसरी? ल अब मैले भारी मात्रामा भएको विद्यार्थी गर्न प्रयत्न गरेँ। अब यसका लागि एकापट्टि जात राख्छौँ, अर्कातिर मेल फिमेल राख्छौँ। मैले यहाँनिर चाहिँ जात राख्ने भएँ, क्याप्स लक थिचेर ब्राह्मण क्षेत्री इन्टर, अर्कोमा जनजाति अर्कोमा दलित अर्कोमा अदर्स। मैले केही जाति राखेँ, यतापट्टि मेल र फिमेल राखौँ। मेल अर्को फिमेल ल यसरी राखेँ। यसलाई म यहाँ तालिकाभित्र राख्छौँ, तालिकाभित्र यसलाई बोर्डर पनि लाउँछु, Alt HBA ले पनि बोर्डर लाउन सकिन्छ। अब म गणतिर लागेँ। हामीसँग धेरै ठुलो संख्यामा यहाँ विद्यार्थीहरू छन्। अब धेरै ठुलो संख्यामा भएको विद्यार्थी गन्ने कसरी? पहिले यहाँ हामी इक्वल टु लेख्छौँ, इक्वल टु काउन्टिफ COUN काउन्टिफ्स। ल काउन्टिफ्समा क्लिक गरेँ। अब रेन्ज 1, रेन्ज 1 यहाँ त धेरै ठुलो संख्यामा छ रेन्ज 1। अब रेन्ज 1 को सुरुमै जानु पर्यो। ल रेन्ज 1 भनेको यहाँबाट सुरु गर्नु पर्यो। अजय राई क्षेत्रीबाट यहाँबाट सुरु गर्नु पर्यो है त। मैले क्लिक गरेँ। क्लिक गरिसकेर शिफ्ट र कन्ट्रोल थिचेर डाउन एरो थिचेपछि
सबै नै विद्यार्थी एकैचोटिमा सेलेक्सन हुन्छन्। अब यसलाई फिक्स गर्नु पर्यो। फिक्स थिच्नलाई FN थिचेर F4 थिचेँ मैले। अब त्यसरी कमा। अब क्राइटेरिया 1 यो चाहिँ क्राइटेरिया रेन्ज हो। यो चाहिँ क्राइटेरिया 1 भनेको यो ब्राह्मणमा क्लिक गरेँ र यसलाई फिक्स गर्ने सवालमा हामी तल तान्न खोज्दैछौँ। तल तान्नका लागि हामीले चाहिँ यो कोलमलाई अथवा जीलाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। यसको लागि मैले FN थिचेर F4 एकचोटि थिच्दा दुईटैमा लक लागेको छ। अर्को चोटि थिच्दा फेरि F4 लाई थिच्ने। अब 166 मा लक लागेको छ। अब अर्को चोटि फेरि F4 थिच्ने। अब जीमा चाहिँ लक लागेको छ। हामीलाई चाहिएको चाहिँ जीमा चाहिँ लक होस्। फेरि मैले कमा थिचेँ। अब त्यसरी रेन्ज क्राइटेरिया रेन्ज 2 क्राइटेरिया रेन्ज 2 भनेको हामी चाहिँ अब केटा केटी मेल फिमेल गर्न खोज्दैछौँ। मेल फिमेल गर्नको लागि फेरि म माथि नै जान्छु। माथि मेल फिमेल सुरुमा मैले क्लिक गरेँ र अब फेरि शिफ्ट र कन्ट्रोल थिचेर डाउन एरो थिचेँ। मेरो सबै मेल फिमेल चाहिँ सेलेक्सनमा परेका छन्, सेलेक्ट भएका छन्। अब यसलाई म लक गर्नेछु। FN थिचेर F4 थिच्नेछु। ल F4 थिच्दा फेरि यो लक भएको छ। फेरि कमा। अब हाम्रो मेल यसलाई अलिकति यो जुमलाई मैले माथि सार्ने भएँ। माथि सारेँ। ल अब हामीलाई मेल चाहिएको छ। मेलमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मेलमा क्लिक गरेँ र मेलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के भने यो मेल त यता सर्नुपर्छ। यता सर्नुपर्छ भन्नुको अर्थ यो H चाहिँ फ्री हुनु पर्यो। 165 चाहिँ लक हुनु पर्यो। यहाँ अहिले H मा छ भने यो I मा जानु पर्यो। त्यसकारण चाहिँ H चाहिँ फ्री हुनु पर्यो। 165 चाहिँ लक हुनु पर्यो। त्यसकारण मैले यसलाई FN थिचेर F4 थिचेँ। दुईटै लक भयो। फेरि F4 थिचेँ। अहिले हेर्नु त H फ्री छ र 165 लक छ र हामीलाई चाहिएको पनि यही नै हो। त्यसो हुनाले मैले इन्टर गरेँ र इन्टर गरेपछि 4 जना मेल देखियो। ब्राह्मणमा 4 जना मेल। अब यसलाई तल ड्र्याग गर्छु। अरू अन्य जात जाति पनि देखिन्छन्। ब्राह्मण 4 जना केटा, क्षेत्री 25 जना केटा, जनजाति 31 जना केटा, दलित 7 जना केटा। अब यसैलाई म अर्कोतिर यो तलबाट ड्र्याग गरे पनि हुन्थ्यो। यसलाई यसरी तल ड्र्याग गरेर अब यही अवस्थामा यहाँ चाहिँ हामी यता दाहिने ड्र्याग गर्न पनि सक्छौँ र दाहिने ड्र्याग गरिसकेपछि केटीहरूको सङ्ख्या पनि प्राप्त हुन्छ। अब यो सबैलाई जोडी हेर्दा हामी जम्मा विद्यार्थी प्राप्त गर्न सक्दछौँ। जम्मा विद्यार्थी कति 159 जना हुनुपर्छ। भयो भएन हेरौँ त। म जोडी हेरौँ है त। जोडी हेर्छु। केटा मात्रै कति भयो यसको लागि यो माथिको सबै जोड्छौँ। माथि मैले सूत्र लाउने भएँ। ल SUM सम फर्मुला लाएर जोड्ने भएँ। ट्याब यो सबैलाई जोडी हेरौँ। मैले सेलेक्सन गरेँ। अब इन्टर गरेँ। इन्टर 67 जना जम्मा केटाहरू रहेछन्। अब केटीहरू जम्मा केटीहरू पनि जोडी हेरौँ। फेरि इज इक्वल टु SUM सम ट्याब र फेरि सेलेक्सन गरौँ सुरुबाट अन्तिमसम्मको सबैलाई। ल अब त्यसरी इन्टर गरे हेरौँ। इन्टर र 75। अब यो दुईटै जोड्दा चाहिँ हामीसँग जम्मा कति हुनुपर्छ इज इक्वल टु यो प्लस यो केटाको सङ्ख्या प्लस केटीको सङ्ख्या। इन्टर 142 भनेपछि यहाँ के छुट्यो त? यहाँ 159 पुग्नु पर्ने। ल सूत्र त ठिकै छ। ल यसरी हामी गर्न सक्छौँ है त। हुन त यहाँ सङ्ख्या चाहिँ यहाँ फरक पर्छ जस्तो यहाँ अदर्समा देखिएन। अदर्स सङ्ख्या होला नि त सर। अदर्समा केही त होला। सङ्ख्या 142 केही विद्यार्थीहरू हराएको देखिन्छ यहाँ। हजुर हजुर यो अदर्स सङ्ख्या छ नि त त्यहाँ। हजुर भए पनि अदर्स चाहिँ छैन होला। माथि अदर्स छैन क्या। अदर्स राखेकै छैन नि त यहाँ। अदर्स छैन र पनि यहाँ सङ्ख्या चाहिँ पर्ख्यौँ है। यो म टोटल हुनुपर्ने नि त। पर्खि म यहाँ देखाउँछु। यो गर्छु। यहाँ यो क्रम सङ्ख्या पो गलत छ कि? क्रम सङ्ख्या पनि गलत हुन सक्छ है।
ल मैले यहाँ 1 लेखेँ अर्कोमा लालु सर 3 मा अदर्स छ सर यो अदर्स रस त फेरि ए छ त त्यसमा अनि 11 मा पनि अदर्स छ सर ल 17 मा अदर्स छ 9 मा पनि छ अदर्स छ सर ल फेरि एकचोटि म हेर्छु है त 9 मा पनि छ अदर्स ल हेरौँ है त एकचोटि यहाँ कतै मिस्टेक भएको हुनुपर्छ मैले फेरि एकचोटि हेरेँ इज इक्वल टु काउन्ट इफ तलको सूत्रमा ओदर्स र ओदर मात्रै छ सर हेलो सर ए हजुर हेलो सर त्यहाँ तपाईले लेख्नु भएको टेबलमा चाहिँ ओदर्स लेख्नु भएको छ ए हजुर हजुर एकैछिन त्यसैले दिँदैन माथि त्यही भएर त्यसले काउन्ट गरेन त हजुर यसलाई सच्याउनुस् त आइहाल्छ जस हटाउनुस् त यस यहाँ यस हटाउने बित्तिकै आउँछ मैले अघि नै स्पेलिङ गलत गर्नु हुँदैन भनेको थिएँ है त कन्ट्रोल जेड अब यसले मानेर फेरि तलको सूत्र माथि ड्र्याग गरिदिनुस् न भएछ अहिले ल अब यसलाई मैले अदर्सको यो एस हटाउने भएँ हजुर सर ल अब बाहिर क्लिक गरौँ त आयो यो बाहिर आयो होइन 162 फेरि संख्या बढाउँ त फेरि डबल काउन्ट गरे हजुर 3 जना विद्यार्थी बढी भयो र यसरी चाहिँ हो हामीले फर्मुला पनि यहाँ चाहिँ जे लेखेका छौँ अगाडि यता त्यही नै लेख्यौँ भने बल्ल यसले गन्छ है त अब यहाँ हुन त यहाँ संख्याले यता पनि हेरौँ न यसो गर्दा के हुने रहेछ यसलाई मैले डिलिट गरेँ यो दुईटा जोडौँ यो दुईटा जोड्दा कति भयो बराबर 9 र 7 ले 16 पहिलो सेल प्लस दोस्रो सेल इन्टर अब यसैलाई ड्र्याग गरौँ तल ल जम्मा 16 जना अब यो यसैलाई चाहिँ जोडी हेरौँ यसलाई चाहिँ पुग्छ पुग्दैन हुँदै विद्यार्थी बढी नै भइसक्यो भन्ने लागिरहेछ इज इक्वल टु सम SUM सम ट्याब अब जोडौँ पहिलोदेखि अन्तिमसम्म इन्टर र 162 या 3 जना विद्यार्थी नै बढी देखियो अब यसलाई एकचोटि यो हेर्छु है त यो कतै हाम्रो यो पो गलत छ कि यो त गलत त नहुनु पर्ने र पनि 1 अर्को 2 हैन अब त्यसबाटै दुईटाले सेलेक्सन गरेर लास्टसम्म जाउँ ल यो ठिकै रहेछ यसमा समस्या छैन यहाँ हाम्रो चाहिँ काम बिग्रियो ल यसरी हामी चाहिँ विद्यार्थी संख्या जम्मा विद्यार्थी संख्या जोड्न सक्छौं अब यहाँ चाहिँ हाम्रो समस्या के भयो त यहाँ अझै पनि विद्यार्थी संख्या 3 जना बढी आयो नि त फेरि एकपल्ट रिभिजन लालु सर तर एक्चुअली फेरि त्यो सूत्र प्रयोग गर्दा हुन्छ दिन्छ पनि हैन रिपिट गर्नुस् सर हामीलाई रिभ्यु पनि हुन्थ्यो सर एकपल्ट रिपिट गर्न पाए हुन्थ्यो कि हैन त्यसले देखाउँदा नि यो ठिकै छ यो ल ठिकै छ फेरि एकचोटी ल अब हामी पहिले के गर्छौं यसलाई मैले डिलिट गरेँ ल यसलाई डिलिट गरौँ त्यसैगरी यो पहिलो सेलमा पहिले क्लिक गर्नेछौं र यहाँ सूत्र लाउँदैछ इज इक्वल टु काउन्ट इफ COUN काउन्ट इफ्स ल काउन्ट इफ्स गरेँ ट्याब थिच्दा भयो त्यसपछि क्राइटेरिया 1 भनेको यो विद्यार्थी संख्या हो यी मुनिबाट लादा पनि हुन्छ तर माथिबाट सजिलो हुन्छ के माथिबाट हामीले चाहिँ यो कास्टबाट यहाँ चाहिँ क्लिक गरेर शिफ्ट र कन्ट्रोल थिचेर डाउन एरो थिच्दछौँ थिचिसकेपछि हाम्रा सबै विद्यार्थीहरू सेलेक्सनमा परेका छन् अब त्यसबाट यसलाई फिक्स गर्नु पर्यो फिक्स गर्नको लागि फंक्सन की थिचेर F4 थिचौँ र कमा अब अहिले चाहिँ अलग अलगै गर्छु म त्यसपछि क्राइटेरिया 1 भनेको हामीलाई ग्रामीण हो ग्रामीण र त्यसपछि हामीले अघि नै भनिसकेका छ यदि हामीलाई तल ड्र्याग गर्ने हो भने हाम्रो यो के फ्री हुनुपर्छ यो 166 167 168 हुनुपर्छ यसको अर्थ यो जी चाहिँ लक हुनु पर्यो 166 चाहिँ फ्री हुनु पर्यो यसको लागि फंक्सन के थिचेर F4 थिचौँ दुईटै लक भयो
फेरि F4 थिचौँ। अहिले चाहिँ 166 लक भएको छ। हामीलाई 166 लक होइन फ्री चाहिँ चाहिएको थियो। फेरि अर्कोचोटि थिचौँ F4। अहिले चाहिँ हेरौँ त 166 फ्री भएको छ भने जी चाहिँ लक भएको छ। हो यही अवस्था हामीलाई चाहिएको थियो। अब हामी कोमा थिच्छौँ फेरि। अब अर्को क्राइटेरिया रेन्ज 2 क्राइटेरिया रेन्ज 2 भनेको हामीलाई मेल फिमेलको रेन्ज चाहिएको हो। यसकारण मेल फिमेलको रेन्जमा जाउँ। मेल फिमेलको रेन्ज यहाँ छ। मेल फिमेलको रेन्ज। अब यस पछाडि हामी फेरि अघि जस्तै शिफ्ट कन्ट्रोल र डाउन एरो थिच्छौँ। सबै सेलेक्सनमा परेका छन्। अब यसलाई फिक्स गर्छौँ। फेरि फिक्स गरौँ। फिक्स गरिसकेपछि फेरि कमा कमा। अब यसलाई म अहिले चाहिँ यसको आधारमा गर्दैछु त मेलको आधारमा। मेलको आधारमा मेललाई मैले क्लिक गरेँ र यसलाई फिक्स गरिदिन्छु। फिक्स गरौँ F4 ल। अब इन्टर गरौँ। 4 जना ब्राह्मण। अब तल सरौँ यहाँसम्म आउँ। अब त्यसै गरी अलग अलग नै गरौँ। यसलाई पनि मैले फेरि अलग्गै गरेँ भएँ। अघि चाहिँ मैले ड्र्याग गरेको थिएँ। अब चाहिँ अलग्गै गर्ने भएँ। खासमा चाहिँ फर्मुला चाहिँ के गरिन्छ भने एकैचोटि बनाएर चाहिँ यसलाई ड्र्याग गर्ने चलन नै छ। यदि हामीले यसलाई यता ड्र्याग गर्ने हो भने यही फर्मुलामा अलिकति एडिट गर्नुपर्ने हुन्छ। यसको अर्थ के हो भने अहिले हेरौँ त यहाँ यसले चाहिँ H65 भनेको यो यसलाई हेर्दैछ यसले X65 भनेको मेल हो। हामीलाई फिमेल चाहियो भने यो के हुनु पर्यो I65 हुनु पर्यो। अर्थात् यो H चाहिँ फ्री हुनु पर्यो के H चाहिँ फ्री हुनु पर्यो। HIJK हुँदै सर्नु पर्यो। त्यही भएर यहाँ भएको चाहिँ यसलाई हामी एडिट गरेर यसलाई हटाउनेछौँ। ल हटायौँ। यति गरिसकेपछि अब यसलाई इन्टर गर्नेछौँ। इन्टर गरौँ। इन्टर र अब त्यस पछाडि यसलाई फेरि ड्र्याग गरौँ तल। तल ड्र्याग गरेँ। तल ड्र्याग गर्दा चाहिँ यसमा हेरौँ H65 यसमा नि H65 यसमा नि H65 यो चाहिँ कन्फर्म हुनु पर्यो क्या H65 यो पनि H65। तर यता सार्दा चाहिँ हामीले यसलाई यो फर्मुलालाई यता दायाँ सार्दा चाहिँ H होइन I65 हुनु पर्यो। अब हेरौँ त यसमा यो I65 भयो भएन यो I65 भयो। अब त्यस पछाडि फेरि तल ड्र्याग गरौँ यसैलाई। ल यसो गरेर अहिले चाहिँ ठ्याक्कै मिल्यो है 159। अहिले हामीसँग जम्मा 159 जना विद्यार्थीहरू छन् र अहिले चाहिँ ठ्याक्कै मिलेको छ यो। हजुर जम्मा ब्राह्मण 13 जना क्षेत्री यसरी जम्मा विद्यार्थी टोटल नम्बर अफ स्टुडेन्ट टोटल अदर्समा पहिले 00 थियो अहिले 5 आयो अनि हजुर हजुर अघि हाम्रो त्यो अदर्स लेखेर बिग्रेको हो नि त। अदर मात्रै रहेछ यहाँ चाहिँ। ल यसरी अथवा सबैलाई बोर्डर हाल्दिउँ। सबैलाई बोर्डर हाल्नलाई Alt HBA। ल धन्यवाद। र यति भन्दै आजका मैले सम्पूर्ण कन्टेन्टलाई समाप्त गरेको छु र हाम्रो अन्तिम क्लास भनेको एक्सेलको अन्तिम क्लास भोलि मात्र रहने जानकारी गराउँदछु। भोलि हाम्रो 10औं दिन हुनेछ। त्यस पछाडि केही विषयवस्तु रहनेछन्। त्यस पछाडि हाम्रो इमिसहरू छन्। ती विषयवस्तुहरू चाहिँ बाँकी रहेको 5 दिनमा सक्नेछौँ। भोलि अन्तिम क्लास पढेर पर्सिको दिन चाहिँ हामी अथवा सकिन्छ भने भोलि नै हामी प्रोजेक्ट वर्कमा के गर्ने त्यति अप्ठ्यारो छैन। पहिलेको जस्तो सजिलै गर्न सक्दछौँ। र यति भन्दै आजको हाम्रो विषयवस्तु टेक्स्ट टु कलम्स काउन्टिफ्स र कन्क्याटनेटलाई यही समाप्त भएको जानकारी गराउँदछु। र यस पछाडि कुनै समस्या भए के अरे हामीलाई जान्ने अथवा उत्सुकता भए हामी स्क्रिन सेयर गरेरै त्यसलाई समाधान गर्नेछौँ। अहिलेलाई म मेरो स्क्रिनलाई स्टप गर्न चाहन्छु। धन्यवाद। लालु सर नमस्कार। हजुर नमस्ते सर। यो हजुरले जुन सुरुको टेक्स्ट कलम के भनेर पढाउनु भएको थियो हजुरले टेक्स्ट टु कलम्स। हजुर हो। त्यसमा जस्तै सेमिकलनले अथवा कमाले छुटेकोहरूलाई चाहिँ हामीले सेपरेट कलममा राख्यौँ होइन सर? हजुर। तर यदि त्यो स्पेसले मात्र सेपरेट भएको छ जस्तै नाम र थर चाहिँ बिचमा स्पेस राखेर चाहिँ हामीले सेपरेट लेखेका छौँ भने त्यसलाई पनि हामी दुईटा कलममा लेख्न सक्छौँ सर? सकिन्छ सकिन्छ। ट्राई गरी हेरौँ न त्यही भइहाल्छ नि। ल ट्राई गर्नुहोस् त। हस् सर। स्पेस # @ सेमिकलन त्यस पछाडि स्ल्यास
जे पनि हुन सक्छ है त बीचबीचमा हस् हस् सबैले छुट्याउन मिल्छ त्यसलाई चाहिँ अदर्समा राख्नु पर्यो सर